ಮೂರು ದಿನ तर त्यो सँगै पनि अझ मन्दिर परिसरलाई नै यो धक्का हुने गरेर जसरी यो त घरमा हामीले हात्ती पाइने राख्ने अब यो चाहिँ छत बनाउने भन्ने हिसाबमा चाहिँ यसमा चाहिँ पिलर हालेर बाहिर जान्छ पिलर हालेर यता पुरै खनेको छ मैले पुलिसलाई सदस्यजीले चाहिँ नि अब ऊ बोलीसली केही चाहिँ त्यसको विरुद्धमा रहेछ परम्परा सबै हटाउनलाई चाहिँ नि यस्तो कार्य गरिरहेको संस्कृति परम्परा चलाउने भने त्यसको लागि सचिव गरेर आउने अनि त्यही धर्मकर्म चाहिँ नगर्ने बोका दुइटा हुन्थ्यो हरेक अष्टमीमा अहिले कोसले चाहिँ त्यो बलि पनि रोक्दियो भयो अहिले आएर होइन अब तपाईँ के भन्न चाहनुहुन्छ त के रहेछ त तपाईँले बुझ्नुभयो पूर्ण रूपमा मैले पनि यो विषयमा चाहिँ मलाई पनि जानकारी अस्ति पनि धन्यवाद दिएको थिएँ अहिले पनि धन्यवाद दिन चाहन्छु म भाइहरूलाई किनभने युवाहरूले जुन परिचालन गर्नु भएको छ आफ्नो देशमा जुन सम्पदा सूचीलाई सम्पदा सूचीभित्र परिसकेको चिजलाई चाहिँ जथाभावी एउटा किला ठोक्नलाई पनि हामीले पुरातत्व चिजसँग चाहिँ स्वीकृति लिनुपर्ने समयमा अब यहाँ यो हाते पाइला जस्तो बनाएर यो के गर्न लागेको मैले पनि यो हामीलाई जानकारी महानगरपालिकामा जानकारी छैन तर म के भन्छु भने 18 वर्षसम्म जनप्रतिनिधि त भएन अब त जनप्रतिनिधि नेपाल के भन्छ स्थानीय सरकार आइसकेपछि हरेक कुरालाई गर्नको निमित्त हाम्रो हरेक वार्डमा अहिले जनप्रतिनिधिहरू वडा अध्यक्षसहित वडा सदस्यज्यूहरू हुनुहुन्छ अब उहाँ यहीँकै 8 नम्बर वडाको वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ उहाँलाई केही जानकारी छैन होइन यसरी जानकारी बिना बनाउँदाखेरि हामीले चाहिँ हामीलाई यो सम्पदा सूचीभित्र परिसकेको चिजलाई केही पनि छुनलाई एउटा किला ठोक्नलाई पनि यो सोध्नुपर्ने भएको कारणले यति ठुलो चिजहरू यहाँ बनाउँदै गर्दाखेरि मलाई पनि यो एकदम खड्कियो र मैले अस्ति हाम्रो कसरी विकास कोषको सदस्य सचिवलाई पनि भेटेर के भनेको थिएँ भने कमसेकम अहिले तपाईँहरू बनाउँदै हुनुहुन्छ भने विश्व स्वरूपको जुन मन्दिर छ हाम्रो यो देशमा यत्रो ठुलो देशमा होइन यो मन्दिर छ यो मन्दिरलाई चाहिँ छोप्नुहोस् है तपाईँहरूले किनभने 3-3 वर्ष 4-4 वर्ष भइसक्यो त्यत्तिकै लथालिङ्ग भइरहेको कमसेकम बनाउँदै गर्दाखेरि त्यसलाई चाहिँ ऱ्याप गरेर पछि ऱ्याप गरेर राख्दाखेरि त्यसलाई त सेफ भयो नि त त्यो सेफ गरेर राखिदिनु होला भनेर मैले भनेको थिएँ तर आज आउँदाखेरि त्यो पनि ऱ्याप गरेको मैले देखेन यो भनेको उपमेयरको आवाज उहाँसम्म चाहिँ यो नपुगेको हो कि योभन्दा अगाडि माथि जानुपर्ने हो कि हामी त यो स्थानीय सरकारको हामी सरकारै हौँ त्यसै कारणले केही गर्नुको निमित्त हामीसँग पनि सरसल्लाह गरेर अगाडि बढ्नु भएको भए उहाँलाई अझ प्लस पोइन्ट हुन्थ्यो अब छोप्ने त भनेको छ यो कि हात्ती पाइला जस्तो के गर्ने हो यो पूर्ण रूपमा मलाई जानकारी चाहिँ छैन तर यस्तो चिज बनाउनु दिनु हुँदैन जस्तो पहिलाको हाम्रो मन्दिर छ त्यस्तै मन्दिरलाई चाहिँ पुरानै मेटेरियलले चाहिँ बनाउनु पर्छ किन यो विश्व सम्पदा सूचीमा परिसकेको कारणले गर्दाखेरि आजको लागि मैले यही भन्छु तर उहाँलाई पनि अब मिटिङमा राखेँ जस्तै वडा अध्यक्षज्यू यहीँ आउनुभएको छ हाम्रो नरोत्तम वैद्य प्रदेश सांसद पनि यहीँ हुनुहुन्छ उहाँ सबैले अब यो अवलोकन गरेर जानुभएको छ सायद मलाई लाग्छ अब त्यहाँ यसरी उहाँसँग नै आज चाहिँ यो अलिकति निम्त्यारै जाउँ किन घरिघरि हामीसँग यहाँ आइराख्न भ्याइँदैन यही मात्र हेर्न भ्याउँ यही समयमा मैले दुईचोटि आइसकेँ अस्ति बौद्धमा गएँ सम्पदा सूचीमा परिसकेको चिजलाई किन यसरी चाहिँ हामी पटक पटक आइराख्नुपर्छ भन्ने मैले पनि महसुस गर्न सकिरहेको छैन हामीलाई यसरी आइराख्नु पनि आवश्यक आफैमा विवेक आउने हो नि यो त त्यस कारण उहाँलाई किन यो विवेक नआएको भन्ने चाहिँ समय समय समयमा यो सम्पदामाथि हमला भने जस्तो अगाडिको जुन आउने बाटो छ नि यो विश्व रूपमा आउने बाटोमा पहिला कन्क्रिट प्रयोग गरेर तपाईँ ढलान गरेको कुरामा पनि सम्पदा प्रेमीहरूले आन्दोलन गर्नुभयो तपाईँ पनि आउनुभएको थियो होला सायद त्यतिखेर र अहिले फेरि यहाँ अब यसरी अहिले खनिएको छ जुन कुरा तपाईँहरूलाई थाहा छैन आधिकारिक आधिकारिक त हामी नै हौँ नि स्थानीय सरकार तपाईँहरूको एक्सन चाहिँ कसरी जाने किनकि तपाईँ अब चाहिँ हामी अस्ति म आएँ होइन
सरस्वतीज्यूलाई पनि भेटेर मैले के भने नि तपाईँले कमसेकम यो विश्व स्वरूप राई मन्दिरलाई चाहिँ छोप्नु राप गरेर छोपिदिनु होला, तपाईँहरू बनाउँदै गर्नु कति ढिलो गर्ने, झनै झनै 3-3.5 वर्ष भइसक्यो, चाँडो बनाउनुहोस् तपाईँहरूले यो, किनभने यो स्थानीय सरकारले यो बनाउनु पर्ने नभए यदि हामीले बनाउनु पर्ने हामी आफै बनाउँथ्यौँ नि, उहाँहरूलाई अधिकार दिएको कारणले उहाँहरूले चाहिँ अधिकार अनुसारै पुरानै मेटेरियलले बनाउनु पर्यो। अब भक्तपुर बनाउन मिल्छ, ललितपुर बनाउन मिल्छ भने यहाँ किन बनाउनु मिल्दैन, मेरो प्रश्न पनि यही हो उहाँसँग। त्यसैले चाहिँ हामीसँग अब हरेक कुराहरू यहाँ गर्नको निमित्त अब स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ। उहाँहरूको जवाफ के हुन्छ?